नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म श्रद्धा सुरु अहिलेका मुख्य समाचारबाट आज शिक्षा दिवस मनाइँदै वर्ष नै दुई खर्ब रुपियाँ लगानी हुँदा पनि शैक्षिक गुणस्तरमा भएन सुधार शिक्षा सम्बन्धी विधेयकको विरोधमा शिक्षक सडकमा राष्ट्रसङ्घीय अतिकम विकसित देशहरूको समूह सम्मेलनमा प्रधानमन्त्री दाहालको सम्बोधन कोविड जलवायु परिवर्तन र भू राजनीतिक तनाव दिगो लक्ष्य विकासमा चुनौती बनेको भनाई स्तानी नेताको हत्यालाई लिएर क्यानाडा र भारत बीच कूटनीति तनाव बढ्यो क्यानाडाले भारतीय कुटनीतिज्ञलाई देश निकाल्न गरेको भलिबलले भारतद्वारा पनि क्यानाडाका कुटनीतिज्ञलाई पाँच दिनभित्र दे देश छाड्न आदेश र युएफ च्याम्पियन्स लिगमा आजदेखि समूह चरणका खेल सुरु हुँदै साबिक विजेता म्यान्चेस्टर सिटीले रेड स्टार बेल ग्रेड र पिएससीले जटवानसँग प्रतिस्पर्धा गर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले अल्प विकसित मुलुकलाई सन् दुई हजार तीससम्ममा दिगो विकासका लक्ष्य हासिल गर्न चुनौतीपूर्ण रहेको बताएका छन् संयुक्त राष्ट्रसङ्घको अठहत्तरौंौँ महासभामा भाग लिन न्यू पुगेका प्रधानमन्त्री दाहालले अल्प विकसित मुलुकहरूको समूहको दिगो विकास लक्ष्य सम्बन्धी सम्मेलनमा विकसित मुलुकले आफ्नो प्रतिबद्धता अनुसारको वित्तीय सहयोग उपलब्ध गराउनुपर्ने बताएका हुन् कोभिड नाइन्टिन महामारी जलवायु परिवर्तन भू राजनैतिक तनाव जस्ता सङ्कटको प्रभावले अल्प विकसित मुलुकलाई दिगो विकास लक्ष्य प्राप्ति गर्न समस्या भएको दाहालको भनाइ छ अल्प विकसित राष्ट्रहरूलाई स्तर उन्नतिका लागि थप योजना ल्याइनुपर्ने प्रस्ताव पनि प्रधानमन्त्री दाहालले गरेका छन् सन् दुई हजार तुलनामा दुई हजार बाइसमा अल्प विकसित मुलुकमा आउने प्रत्यक्ष वैदेशिक लगानी तीस प्रतिशतले घटेको छ पूर्वाधार नवीकरणीय ऊर्जा खानेपानी तथा सरसफाई खाद्य सुरक्षा स्वास्थ्य शिक्षा लगायतका क्षेत्रमा भइरहेको लगानीमा धक्का लागेको प्रधानमन्त्रीले बताए नेपालले सन् दुई हजार छब्बिससम्ममा स्तर उन्नति भइसक्ने गरी काम गरिरहेको पनि दाहालले जानकारी गराए अहिले नेपाल अल्प विकसित मुलुकहरूको फोरमको अध्यक्ष राष्ट्र हो अनिवार्य तथा निशुल्क शिक्षा ऐन जारी भएको दिनलाई शिक्षा दिवस मनाउने निर्णय अनुसार सरकारले पहिलो पटक असोज दुई गते शिक्षा दिवस विभिन्न कार्यक्रमका साथ मनाउँदैछ समावेशी र सिपमूलक शिक्षा स्वदेशमै युवा राष्ट्रको इच्छा भन्ने नाराका साथमा दिवस मनाउन लागि हो सरकारले पूर्व प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्मको शिक्षाका लागि वर्षेनी दुई भन्दा बढी लगानी गर्दै आए पनि विद्यार्थीको सिकाइ उपलब्धिमा भने सुधार हुन सकेको छैन आधारभूत र माध्यमिक तह गरी देशभरका अठाइस हजार सामुदायिक विद्यालयमा झन्डै पैँतालिस लाख विद्यार्थी अध्ययनरत छन् संस्थागतर्फ सात हजार विद्यालयमा अठार लाख विद्यार्थी छन् सरकारले सामुदायिक विद्यालयको शिक्षा सुधारलाई प्राथमिकता दिँदै बजेट बढाए पनि विद्यार्थीको सिकाइ उपलब्धि भने सुधार हुन सकेको छैन शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गरेको गणित विज्ञान अङ्ग्रेजी र नेपाली विषयमा विद्यार्थीको सिकाइ उपलब्धि खस्किएको देखाएको छ दुई हजार उनासीको यसै परीक्षामा बयालिस प्रतिशत अर्थात् दुई लाख चार हजार विद्यार्थीको दि र इ ग्रेड थियो भने अन्य विषयहरूमा पनि कमजोर उपस्थिति छ त्यस्तै कक्षा बाह्रमा उनाम पचास प्रतिशत विद्यार्थी फेल भएका छन् गणित विज्ञान र अङ्ग्रेजीका विषय शिक्षक देशभर अभाव हुनु र विज्ञापन गर्दा समेत शिक्षक पाउन नसक्ने अवस्थाले पनि विद्यालय शिक्षा कमजोर बनाइरहेको शिक्षा मन्त्रालयले स्वीकारेको छ विद्यालय शिक्षा स्थानीय तह मार्फत गएपछि नियमन र व्यवस्थापन झन भद्रगोल बन्दै गएको छ जसले गर्दा सरकारले शिक्षा क्षेत्रमा बढसेनी दुई खर्ब भन्दा बढी लगानी गरे पनि त्यसअनुसारको उपलब्धि हासिल हुन सकिरहेको छैन अङ्ग्रेजी गणित विज्ञान पढाउने दुर्गम क्षेत्रहरूमा शिक्षकहरूको अभाव छ हामीले शिक्षक अनुदान कोटा अथवा दरबन्दी हामीले दिन सकेका छैनौँ सकेको ठाउँमा पनि त्यहाँ चाहिँ शिक्षक पाइने अवस्था छैन विज्ञापन गर्दा पनि दुई तिनचोटि विज्ञापन गर्दा पनि शिक्षक पाइने अवस्थाहरू छैन त्यसले त आखिर प्रभाव कहाँ पर्छ पठन पाठनमा प्रभाव पर्छ प्राविधिक शिक्षाको अवस्था पनि उस्तै छ सिद्धि वित्तीय अन्तर्गतका प्राविधिक शिक्षालयमा विद्यार्थी अभाव एकातिर छ भने अर्कोतिर शिक्षक अभावले गुणस्तर खस्किँदै गइरहेको छ विद्यालय शिक्षा मात्र होइन उच्च शिक्षाको अध्ययन अध्यापन गर्ने मुलुकका एघारवटा सङ्घीय विश्वविद्यालय विश्वविद्यालय सर मान्यता पाएका सातवटा स्वास्थ्य विज्ञान प्रतिष्ठान र छवटा प्रदेश विश्वविद्यालयमा पनि विद्यार्थीको सिकाइ उपलब्धि कमजोर छ विश्वविद्यालयमा बढ्दो राजनीतिक हस्तक्षेप अनि शिक्षक तथा विद्यार्थीको बारम्बारको आन्दोलनले समयमा पढाइ परीक्षा र नतिजा प्रकाशित नहुँदा धेरै विद्यार्थी विदेशिएका छन् अभिभावक र विद्यार्थीहरूको मन जित्न चाहिँ विश्वविद्यालय सकिरहेको स्थिति छैन अहिले अनि त्यसपछि बाह्य मुलुकको प्रभाव पनि नेपालमा पर्दै गएको परिप्रेक्ष्यमा पर चाहिँ विद्यार्थीहरू बढी विदेश जान आकर्षित भएका छन् र विद्यार्थीले जुन चाहेको गुणस्तरीय शिक्षा छ त्यो चाहिँ हाम्रो विश्वविद्यालयलाई दिन नसकेको हो कि भन्ने कुरा छ र यी सबै कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जाने स्कुल इक्विटी र एक्सेसको हिसाबले पनि रिगरसली एकदम ह्युज एक्सपान्सन भएकोले पनि विद्यार्थीहरू नआएको हो कि त्यो पोलिसी लेभलको एउटा त्यो भयो शिक्षा क्षेत्रलाई राजनीतिबाट मुक्त राख्न र रा व्यवस्थापकीय पक्ष बलियो बनाउने विषयलाई भने सरकारले प्राथमिकतामा राखेको छैन जसले गर्दा विद्यार्थीहरू विदेशी नै क्रम बढेको र शिक्षा क्षेत्र झन् कमजोर बनिरहेको विज्ञको आरोप छ अहिले भएको मन्त्रालयले ध्यान दिन नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो विभिन्न विश्वविद्यालयमा चाहिँ त्यो गुणस्तरमा असर पार्ने जस्तो विद्यार्थीको चाहिँ मतलब चाहिँ योग्यता भर्न न्यूनतमलाई यो कति चाहिन्छ अनि प्रवेश परीक्षा चाहिन्छ कि चाहिँदैन सरकारले बाहन्न वर्षपछि सङ्घीय शिक्षा विधेयक संसदमा दर्ता गरेसँगै देशभरका शिक्षक पेसागत सुनिश्चितता र ट्रेड युनियन अधिकारबाट वञ्चित गरेको भन्दै आन्दोलनमा उत्रिएका छन् तर शैक्षिक गुणस्तर सुधारका लागि कतैबाट आवाज नउठ्नु विदम्बना हो कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र पशुपति बुढाथकीका साथ नारायण किलम्बु काठमाडौँ सामुदायिक विद्यालयका शिक्षक आन्दोलनका लागि भन्दै विद्यालय बन्द गरेर काठमाडौँ हिँडेपछि दोलखामा आज पठन पाठन ठप्प भएको छ सामुदायिक विद्यालयका शिक्षकहरू बुधबार काठमाडौँमा हुने आन्दोलनका लागि भन्दै हिँडेपछि पठन पाठन ठप्प भएको हो माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संविधानको व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरोधमा शिक्षकहरू आन्दोलनका नाममा काठमाडौँ केन्द्रित भएका हुन् कतिपय विद्यालय स्थानीय पर्वको विदा भन्दै सूचना जारी गरेर विद्यालय बन्द गराएका छन् भने कतिपय विद्यालयले पठन पाठन स्थगनको सूचना जारी गरेर बन्द गराएका छन् संसदमा दर्ता भएको शिक्षाको ऐन विरोधमा सामुदायिक विद्यालयका शिक्षकहरू आन्दोलित भएका हुन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयको सर्भरमा समस्या आउँदा दुई घण्टा सेवा प्रभावित भएको छ उडानका लागि पुगेका यात्रु सर्भरले काम गर्न नसक्दा शास्ति बेहोर्न बाध्य भए अध्यागमन विभागका निर्देशक खिम राज भूषालले राष्ट्रिय सूचना प्रविधि केन्द्रबाट उपलब्ध हुने सर्भरमा समस्या आएको जानकारी दिए कम्प्युटरले काम गर्न नसकेपछि कागजी विवरणका आधारमा यात्रुलाई पठाइएको विभागले जनाएको छ अध्यागमनका कर्मचारीले हातले लेखेर भिजा सम्बन्धी सेवा दिएका थिए साढे दस जे बिग्रिएको सर्भरले साढे बाह्र बजेसम्म काम गरेको थिएन विभागले कसैले उडान नछुटे पनि केही ढिलाइ भएको जनाएको छ सर्भर बिग्रिएपछि विदेश जाने र फर्कने यात्रुको राहदानीमा छाप लगाउने भिजा दिने जरिवाना असुले लगायतका काममा भने ढिलाइ भयो उता राष्ट्रिय सूचना प्रविधि केन्द्रका निर्देशक प्रदीप शर्मा पौडेलले केन्द्रको सर्भरबाट नभई विभागकै प्राविधिक समस्या भएको दावी गरे विमानस्थलको यसअघि पनि सर्भरमा समस्या आउँदा सेवा प्रभावित भएको थियो समस्या दोहोरिने गरे पनि समाधानका लागि सरकारले खासै प्रयास गरेको छैन सड़क स्तर उन्नतिमा सरकारको ध्यान नपुग्दा ग्रामीण क्षेत्रका जनताले बर्खामा शास्ति खेप्दै आएका छन् उदयपुरको रौतामाई उदयपुर गढी लिमचुङ बुङ ताप्ली गाउँपालिकाका बासिन्दाले सडकको दुरावस्थाका कारण हरेक वर्षमा सास्ती खेप्नु परेको हो गाउँपालिकाका केन्द्रसम्म पनि बाह्रै महिना चल्ने सडक छैन स्थानीय पूर्वाधार विभागका अनुसार सात सय त्रिपन्न स्थानीय तहमध्ये दुई सय अडसठीवटाका केन्द्रहरू पक्की सडकबाट वञ्चित छन् कचे र ट्र्याक खोलेको अवस्थाका पालिसका केन्द्रहरूमा बर्खामा सम्पर्क विच्छेद बन्ने गरेको छ धनकुटाका ग्रामीण हाट बजारमा खसी बोका बिक्री गर्नेको चहल पहल बढ्न थालेको छ ग्रामीण क्षेत्रमा हप्ताको एकपटक मात्रै हाट बजार लाग्ने भएकाले दशै सुरु हुन एक महिना अघि नै स्थानीय र खसी बोका व्यापारीको चहल पहल देखिन थालेको हो हाट बजारमा किसानले आफूले पालेका खसी बोका बिक्री गरी दशैं र तिहारका लागि लत्ता कपडासँगै चिनी चिउरा मरमसला घिउ तेल लगायतका सामानको जोहो गर्ने गर्दछन् धनकुटासँगै तेह्रथुम भोजपुर सङ्खुआसभा र खोटाङबाट यो वर्षको दशैँका लागि बाइस हजार जति खसी बोका बिक्री हुने अनुमान छ यहाँका खसी बोका व्यापारीले ए धरण इट हरि विराटनगर बिरतामर्स सँगै काठमाडौं सम्म बिक्रीका लागि लैजाने गरेका छन् अब जनमतमा आजको प्रश्न जनमत एन्टिबायोटिक औषधिको जथाभावी प्रयोग रोक्न के गर्नु पर्ला ए चिकित्सकमा जिम्मेवारी बोध बी प्रभावकारी अनुगमन र सी नागरिकमा सचेतना जनमतको अन्तिम परिणाम अहिले आठ बेलुका आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया शून्य एकमा एसएमएस गरी एक आफ्नो